यो चाहिँ बहराइनको गाउँ इलाका हो। गाउँ सिटी त अब सिटी त सबै सिटी नै भयो, तर अक्सर विशेष गरेर गाउँ एरिया कि गाउँ। हेर्नु त यस्तो छ गाउँ एरिया। हेर्नु त यहाँ खाली प्लट छ। यहाँ हेर्नु त सिटी त सिटी नै भयो, तर मेन सिटी भन्दा बाहिरको यो चाहिँ गाउँघरको एरिया हो क्या यो। हेर्नु त अहिले चाहिँ राति हुन आँट्यो यता। यो हेर्नु है बहराइनको गाउँ यस्तो छ। बहराइनको गाउँ यस्तो छ। यहाँ सबभन्दा बढी खेती हुने भनेको यही रुख हो, के अरे खजुरको रुख। जहाँ पनि हुन्छ यो। ल बहराइनको गाउँ है यस्तो छ। यहाँ त राति भइसक्यो। मैले जाने चाहिँ त्यो महलमा, यो महलमा डे टु डे घुम्नलाई साथीले यहाँ बोलाएको थियो। यता भेटौँ भनेर घुम्न त होइन, यो दुवैजनाको सेन्टरमा पर्छ, त्यही भएर यहाँ पर्खिनु पर्छ हौ। यसमा आरामले मजाले बसेर At the roundabout, take the first exit and stay on Avenue 36. के साह्रो जाम हो यार, के साह्रो। यहाँ त राउन्ड बोटममा त लास्ट फेरि गाडी तुफान चल्छ नि। रोड क्रस गर्न धेरै सोचेर बुझेर गर्नुपर्छ। हेर्नु त है कति राउन्ड बोट छ यी। यता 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 यताबाट क्रस, यताबाट क्रस, कहाँबाट आउँछ। यहाँबाट पनि आउन सक्छ। ल